नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म प्रवीण शिवाकोटी। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सत्ता पक्ष र विपक्षी बीचको प्रतिशोधले संघीय संसद बन्यो बन्धक। अवरोध हटाउने सहमति कार्यान्वयन नहुँदै भाँडियो। राष्ट्रिय सभाको बैठक भोलिसम्म स्थगित। एसईई पछि ग्रेड पोइन्टकै आधारमा कुनै विषय अध्ययनबाट वञ्चित हुनु नपर्ने। 1.6 जीपीए ल्याउने विद्यार्थीले पनि जुनसुकै विषय पढ्न पाउने। अमेरिकी राष्ट्रपति बाइडेन बेलायतमा प्रधानमन्त्री सुनक र राजा चार्ल्ससँग छलफल हुने। युक्रेन नेटोको सदस्यता लिन तयार नभएको बाइडेनको भनाई। र इगा स्वान्तेक र अलिना स्भिटोलिना विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा पुरुषतर्फ आन्द्रे रुबलेभ र यानिक सिनर अन्तिम 8मा। बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका बालबाला सचिव कृष्ण बहादुर राउत सहित 3 जना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सचिव राउत, समर्जन कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे र नापी सर्वेक्षक ध्रुव प्रसाद अर्याललाई पक्राउ गरेको हो। सञ्चार सचिव राउत विराटनगर जाने क्रममा त्रिभुवन विमानस्थलबाट पक्राउ परेका हुन्। 2066 सालमा तत्कालीन सरकारले विशिष्ट पदाधिकारीको निवास विस्तारका लागि भन्दै ललिता निवासको 27 रोपनी जग्गा लिने प्रक्रिया अगाडि बढाएको थियो। राउत भौतिक योजना मन्त्रालयका तत्कालीन शाखा अधिकृत हुँदा उक्त जग्गाको सट्टा भर्नाका लागि टिप्पणी उठाएका थिए। त्यतिबेला माधव कुमार नेपाल प्रधानमन्त्री, विजय कुमार गच्छदार भौतिक पूर्वाधार मन्त्री र छविराज पन्त भूमि सुधार सचिव थिए। सरकारी जग्गा हडप्न संलग्न रहेका 178 जना सरकारी कर्मचारी मध्ये 5 जनाको निधन भइसकेको छ भने अन्यका विरुद्धमा पक्राउ पूर्जी जारी भए अनुसार प्रहरीले कारबाही चलाइरहेको छ। सीआईबीले सरकारी जग्गा संरक्षणको जिम्मा पाएको समर्जन कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे र नापी अधिकृत ध्रुव अर्याललाई पनि पक्राउ गरेको छ। यो सँगै ललिता निवास जग्गा प्रकरणमा पक्राउ पर्नेको संख्या 12 पुगेको छ। ललिता निवासको जग्गा 2049 यता 4 चरणमा हिनामिना भएको छ। प्रहरीले अहिले ती सबै हिनामिनाका संलग्नहरूमाथि कारबाही प्रक्रिया अगाडि बढाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण प्रतिनिधि सभाको आजको बैठक पनि अनिश्चित बनेको छ। राष्ट्रिय सभाको बैठक त भोलिसम्मका लागि नै स्थगित गरिएको छ। सत्तापक्ष र विपक्षी बीचको प्रतिशोधका कारण संघीय संसद बैठक 1 सातादेखि अवरुद्ध भएको हो। प्रधानमन्त्रीले राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको भन्दै एमालेको अवरोधका कारण सदन नियमित चल्न सकेको छैन। आज बिहान 11 बजेका लागि बोलाइएको राष्ट्रिय सभाको बैठक पनि विशेष कारण देखाउँदै भोलिसम्मका लागि स्थगित गरिएको छ। अवरोधका कारण राष्ट्रिय सभामा विनियोजन विधेयकका शीर्षकमाथिको छलफल अलपत्र परेको छ। प्रतिनिधि सभाको आजको बैठक भने दिउँसो 3 बजेका लागि बोलाइएको छ। प्रमुख 3 दलका शीर्ष नेताहरूबीच भएको संसद नियमित गर्ने सहमति उनीहरू संसद भवन नयाँ बानेश्वर नपुग्दै भङ्ग भएको थियो। प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता र संसदमा ठूलो दलका नेताबीच आइतबार अपराह्न संसदको अवरोध हटाउने सहमति भयो। तर केही समयमै सहमतिले नयाँ मोड लियो र प्रतिनिधि सभाको बैठक सार्नुपर्ने अवस्था बन्यो। कुनै विषयमा प्रश्न उठाउँदा सदन नै अवरोध गर्ने प्रवृत्ति बढेर गएको छ। माग पूरा गराउन बारम्बार सदनलाई बन्धक बनाउने र समस्याको समाधानमा पनि समय खेर फाल्ने प्रवृत्ति कति न्यायोचित हो त? प्रतिनिधि सभाको यो कार्यकालमा कुनै पनि नयाँ विधेयकले कानुनको रूप धारण गर्न सकेको छैन। तर सदनको अवरोधको श्रृङ्खला भने सुरु भइरहेको छ। विपक्षी दलहरूले कहिले बजेटको विषय त कहिले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर सदनमा अवरोध गरिरहेका छन्। हामीमाथि गम्भीर आरोपहरू लगाउनु भएको छ, त्यो फिर्ता लिनु भएको छैन। त्यो गम्भीर कायम राखेर हामीले सहमति गर्ने। पछिल्लो पटक गत मङ्गलबारदेखि राजीनामा माग गर्दै आएको एमाले प्रधानमन्त्रीले माफी माग्नुपर्ने तर्फ आफूलाई अगाडि बढाएको छ। सुरुमा जति गम्भीर तरिकाले विषय उठ्छन् पछि राजनीतिक लेनदेनमा पुर्याइन्छ। जुन अहिले एमाले सारेको नयाँ शर्तले पनि स्पष्ट हुन्छ। प्रधानमन्त्री वा कुनै पनि जिम्मेवार व्यक्तिले गर्ने गलत गतिविधि र दिने अस्वाभाविक अभिव्यक्तिमाथि सदनमा प्रश्न उठाउनु स्वाभाविक हो। विरोधसँगै सदनको कामलाई अगाडि बढाउन सकिन्छ। त्यो पाटोमा कुनै पनि दल गम्भीर देखिँदैनन्। अहिले सत्तारूढ दलले प्रधानमन्त्रीको राजीनामालाई अस्वाभाविक भन्दै सदनमा विवेकपूर्ण तरिकाले प्रस्तुत हुनुपर्ने धारणा राख्छन्। विवेक सम्मत ढङ्गले मुद्दा उठाउँदै गर्दा आवेग सम्मत हल खोज्ने कर्म गर्यो भने कहिले पनि समाधानमा पुगिँदैन। मुद्दा विवेक सम्मत उठाउँ, समाधान पनि विवेक सम्मत ढङ्गले खोजौँ। अहिले मात्र होइन, विगतमा पनि सदनलाई दलहरूले बन्धक बनाएकै हो। अहिलेको प्रमुख प्रतिपक्षी एमाले 2057 सालमा नै झण्डै 2 महिना संसद अवरोध गरेको थियो।
अघिल्लो संसदको कार्यकालमा तत्कालीन सभामुख अग्नि सापकोटाले आफूले कारबाही गरेका सांसदको सूचना टाँस्न नमानेको भन्दै करिब 9 महिना संसद अवरुद्ध गर्यो। तर यी अवरोधबाट सदनको काम कारबाही नहुने बाहेक अन्य कुनै परिणाम निस्किएन, जसले विरोध गर्ने नाममा सदनलाई बन्धक बनाउने काम ठिक नभएको पूर्व सभामुखकै बुझाइ छ। राजनीतिक पार्टीहरू हामी चुनिएर मुलुक चलाउने, कानुन बनाउने, मुलुक चलाउने प्रतिनिधिका रूपमा छौँ यहाँ संसदमा भन्दैनन् के अरे। हाम्रो त बेग्लै अस्तित्व हो, बेग्लै विचार हो, बेग्लै त्यही पूर्वाग्रह र दुराग्रहले ग्रसित भएर काम गर्दा हाम्रो अविकसित मुलुकको चरित्र हो क्या राजनीतिक चरित्र। त्योबाट हामी सचेत भएर नहुँदाखेरिको परिणाम हो यो जहिले पनि। अघिल्लो संसद कहिले विघटनको प्रयास त कहिले अवरोधकै कारण धेरै महत्त्वपूर्ण कानुन बनाउनबाट चुक्यो। अहिले पनि समितिलाई काम गर्ने वातावरण नबनाउने, सदन अवरोध भइराख्ने स्थिति हुने हो भने संसदले आफ्नो कार्यभार पूरा गर्न सक्ने छैन। त्यसैले सदनभित्र अवरोध गरेर होइन, छलफलमै भाग लिएर सरकारलाई जवाफदेही बनाउन लाग्नुपर्छ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी ऋषिकान्त पौडेल र क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य र दीपक आचार्य, काठमाडौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफूले अदालतमा तारिख धाउनु परेको भन्दै असन्तुष्टि पोखेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत महानगर प्रमुख शाहले भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा तारिख धाउनु परेको भन्दै असन्तुष्टि जनाएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले भने भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा छुट पाएको उनको जिकिर छ। काठमाडौँका प्रमुख शाहले भारतीय चलचित्र आदिपुरुष फिल्ममा सीता भारतमा जन्मिएको आशयको संवादबारे विरोध जनाएका थिए। उनले काठमाडौँ महानगर अन्तर्गतका हलहरूमा उक्त फिल्म प्रदर्शनमा रोक लगाएका थिए। तर पाटन उच्च अदालतले फिल्म नरोक्न भन्दै अन्तरिम आदेश दिएपछि शाहले राष्ट्रियताको हितका पक्षमा अदालतले भने पनि नमान्ने उल्लेख गरेका थिए। त्यसविरुद्ध मुद्दा परेपछि उनले आइतबार अदालतबाट बुझेको तारिख पनि सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। चन्द्रमास अनुसार आजदेखि साउने सोमबारको व्रत सुरु भएको छ। सौरमास अनुसार यस वर्ष साउन महिनामा अधिक मास परेकाले असारमै सोमबार व्रतको तिथि परेको हो। साउने सोमबारका लागि पूजा आराधना र दर्शनको सबै व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पशुपतिनाथ मन्दिरमा आउने व्रतका लागि आज बिहानैदेखि भक्तजनको भिड लागेको छ। शुद्ध श्रावण कृष्ण पक्ष भएकोले अब आउने मास अधिक मास आउने भएकोले त्यस अधिक मासले गर्दा अधिक मासमा श्रीकृष्णको पूजा बाहेक अरू पूजा हुँदैन। त्यस कारणले आज पहिलो सोमबार, श्रावणको पहिलो सोमबार भनेर पूजा गरिन्छ। साउनको शनिबार र सोमबार पशुपतिनाथ मन्दिरमा हजारौं भक्तजनको भिड लाग्ने गर्दछ। माध्यमिक शिक्षा परीक्षा एसईईमा कति जीपीएसम्म ल्याएका विद्यार्थीले कक्षा 11 मा भर्ना पाउलान्? आफूले चाहेको विषय पढ्न कति जीपीए ल्याउनुपर्छ भन्ने विषयमा अभिभावक र विद्यार्थी दुविधामा पर्ने गर्छन्। पाठ्यक्रम विकास केन्द्र र परीक्षा बोर्डले भने एसईईमा समग्रमा 1.6 जीपीए ल्याउने विद्यार्थीले आफूले रोजेको जुनसुकै विषय अध्ययनका लागि योग्य भएको स्पष्ट पारेका छन्। अघिल्लो शैक्षिक सत्रसम्म कक्षा 11 मा विज्ञान विषय अध्ययन गर्न एसईईमा अङ्ग्रेजी, गणित र विज्ञानमा कम्तीमा पनि C+ ग्रेड ल्याउनु पर्ने प्रावधान थियो। तर शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रले 9 महिना अघि नै एसईईमा न्यूनतम 1.6 जीपीए प्राप्त गरेका विद्यार्थीले कक्षा 11 का जुनसुकै विषय अध्ययन गर्न पाउने व्यवस्था गरेको हो। 1.6 जीपीए भनेको पूर्णाङ्कको करिब 40 देखि 50% हो। त्यस्ता विद्यार्थीले कक्षा 11 मा अनिवार्य अङ्ग्रेजी, नेपाली र सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा वा गणित र 3 वटा ऐच्छिक समूहबाट एक विषय छनौट गरी अध्ययन गर्न सक्नेछन्। यसैले औसत ग्रेड पोइन्टकै आधारमा अब कोही पनि विद्यार्थी कुनै पनि विषय अध्ययनका लागि वञ्चित हुनु नपर्ने पाठ्यक्रम विकास केन्द्रले स्पष्ट पारेको छ। कक्षा 10 को परीक्षामा अन्तिम पढ्नेको जसलाई हामी एसई परीक्षा भन्छौँ, एसई परीक्षामा औसत ग्रेड पोइन्ट जसलाई जीपीए भ्यालु भन्छौँ, त्यसमा न्यूनतम जीपीए चाहिँ 1.6 सबै विषयको गरेर त्यति आएको छ भने त्यस्तो विद्यार्थी कक्षा 11 मा भर्ना हुने सबै जुन कुनै विषय पनि भर्ना हुनको लागि योग्य मानिन्छ। त्यही अनुसारको भर्नाको व्यवस्था गरिदिन पनि म आग्रह गर्छु। 2076 मै सरकारले कक्षा 11 र 12 बाट संकाय प्रणाली हटाइसके पनि अधिकांश विद्यालयहरूले अझै विज्ञान व्यवस्थापन लगायत संकाय भनेर विज्ञापन गर्दै विद्यार्थी लोभ्याउने प्रयास गरिरहेका छन्। उच्च शिक्षाका लागि भविष्यमा कुन विषय अध्ययन गर्ने निरो
कक्षा 11 र 12 को ऐच्छिक विषयले निर्धारण गर्ने हुन्छ। तैपनि अधिकांश विद्यार्थी र अभिभावक कुन विषय अध्ययन गराउने भन्ने दुविधामा हुने गर्छन्। केहीमा चाहिँ छ त्यसै दुविधा भएर नै बुझ्न आएको नि। वास्तवमा कलेजको फ्याकल्टी के हो, कलेजले दिने सुविधा सेवा सुविधा के हो हैन, अभिभावकले त्यस सम्बन्धी के कुरामा ज्ञान हासिल गर्नुपर्छ। 1.6 GPA ल्याएपछि कक्षा 11 जुनसुकै विषय पढ्न पाइयो। अब स्कुल कलेजले नै एकैवटा आफ्नो नियम B+ नभइकन भर्ना नगर्ने, फेरि अर्को स्कुलमा कलेजमा गएर बुझ्दाखेरि त्यहाँ चाहिँ नि कुराहरू दोहोरिन आएर अथवा जुझ्न आएर चाहिँ नि अन्यलता हुनसक्छ। एसईमा केही विषयमा D र E ग्रेड आए पनि न्यूनतम औसत ग्रेड पोइन्ट 1.6 GPA आए माथिल्लो कक्षामा भर्ना हुने पाउने व्यवस्था परीक्षा बोर्डले गरेको हो। त्यसैले विभिन्न बहाना बनाएर विद्यार्थीलाई कक्षा 11 मा अध्ययनबाट वञ्चित गर्न नहुने परीक्षा बोर्डको भनाइ छ। टोटलमा 1.6 GPA प्राप्त भएको विद्यार्थीले कक्षा 11 मा भर्ना हुन सक्छ। यद्यपि उसका केही विषयमा E पनि हुन सक्छ, D पनि हुन सक्छ, D+ पनि हुन सक्छ, तर त्यस्ता विद्यार्थीहरूले पनि टोटल GPA 1.6 कटाएका छन् भने भर्ना हुन सक्छन्। एसईमा सामेल 4,85,000 मध्ये 41,000 विद्यार्थीको न्यूनतम GPA 1.6 भन्दा कम रहेको परीक्षा बोर्डको तथ्याङ्क छ। ती विद्यार्थी बाहेक बाँकी सबै विद्यार्थी माथिल्लो कक्षाको जुनसुकै विषय अध्ययनका लागि योग्य मानिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। महोत्तरीका स्थानीय तहले चौतर्फी सडक विकासको योजना ल्याए पनि अधिकांश योजनाहरू सम्पन्न भएका छैनन्। अझ असारमा गरिने हतारको कामले स्थानीयले थप शास्ति बेहोर्नु परेको छ। महोत्तरीको सदरमुकाम जलेश्वरदेखि 6 किलोमिटर दूरीमा मात्र रहेको मनरा सिस्वा नगरपालिका र जलेश्वर नगरपालिकाका स्थानीयलाई यस वर्ष बर्सातको समयमा मात्र होइन सधैँ आउजाउ गर्न कठिनाई हुने गरेको छ। मनरा सिस्वा नगरपालिका 10 सक्रीमा सडकको अवस्था अझ दयनीय छ। धेरै समस्या भइरहेछ यो बाटोको कारणले गर्दा। हामी दिनहुँ आउँछौँ, आउनै पर्ने हाम्रो ड्युटी हो। हामी विद्यालयमा काम गर्छौँ, यही सकरी गाउँको जनता प्राथमिक विद्यालयमा हामी शिक्षिका छौँ। यहाँ डेली हामीले आउनु पर्ने हुन्छ। यो बाटोले त धेरै समस्या भइरहेछ। पहिला यो बाटोको अवस्था त नराम्रै थियो, तर पनि अहिले ठिकठिकै हामीहरू आधा जाँदा चाहिँ ठिकठिकै थियो। तर यो असार मसान्तको समयमा बाटो खनेर चाहिँ पुरै बिगारिदिएछ। निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत प्रदेश सरकारले थरुवाही रैनदेखि मधवासम्म 5 किलोमिटर सडक बनाउने महत्त्वकांक्षी योजना ल्याएको छ। तर निर्माण कम्पनीको लापरवाहीका कारण यस सडक खण्डमा 5% काम पनि प्रगति हुन सकेको छैन। असारको अन्तिम समयमा निर्माण कम्पनीले हतारमा काम गरिरहेको छ। रोड बनाउनको लागि रोड तोड्नै पर्यो। रोड राम्रो बनाउनको लागि भोलिको दिनमा पिच गर्नको लागि अर्थवर्कको काम गर्नै पर्यो, ग्रेभल ओछ्याउनै पर्यो हैन। हामीले कन्ट्र्याक्टरहरूलाई सकभर त्यस्तो नगरौँ, त्यस्तो गरेका छन् भने हामी तुरन्त निर्देशन दिन्छौँ। यता संघीय सरकारले महोत्तरीकै सहस्रामदेखि बथनाहा र नैनीदेखि बासोपट्टि जाने सडक निर्माण कम्पनीको लापरवाहीकै कारण गुणस्तरीय काम हुन सकेको छैन। निर्माण कम्पनीले मापदण्ड विपरीत काम गरे पनि सरकारवाला निकायले चासो देखाएको छैन। त्यो माटोमा वास्तवमा त्यो ढलान हामी कुनै ठाउँमा हाम्रो अफिसले भन्दैन। इनकेस कुनै ठाउँमा बाई मिस्टेक भएको छ भने हजुरहरूले दिँदाखेरि हाम्रो उहाँहरूको 5% धरुटी पनि हुन्छ, त्यसबाट पनि हामीले कट्टा गर्न सक्छौँ। प्रदेश सरकारले सक्री सडक खण्डमा 5 करोड र सहस्रामदेखि बथनाहा तथा नैनीदेखि बासोपट्टि जाने बाटो निर्माणका लागि 1 करोड भन्दा बढीको बजेट विनियोजन गरेको छ। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, सक्री महोत्तरी। अब जनमत। हाम्रो प्रश्न छ, मिटर ब्यास पीडितहरू बारम्बार काठमाडौँ धाउनुपर्ने अवस्था किन आएको होला? ए, असंवेदनशील दलहरू, बी, सरकारकै कमजोरी र सी, सम्झौता कार्यान्वयन नभएर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले गठबन्धन दलहरूकै विवादले मन्त्री परिषद विस्तार गर्न नसकेको स्वीकार गरेका छन्। नेपालगञ्जमा आज पत्रकारहरूसँग कुरा गर्दै मुख्यमन्त्री चौधरीले मन्त्री परिषद विस्तार हुनासाथ सरकारले प्रदेशका 2 लाखलाई रोजगारी दिने गरी काम थाल्ने दावी गरे। स्थानीय उत्पादनलाई बढावा दिने नीति अनुरूप बाँके र बर्दियामा उत्पादन हुने मौवा खेती र नेपालगञ्जको राबडीलाई काठमाडौँसहित अन्तर्राष्ट्रिय बजारमा पुर्याउने लक्ष्य रहेको उनको भनाइ छ।
बाबुलाई कसरी ब्रान्डिङ गर्ने, त्यसलाई फ्रोजन फुड कसरी बनाउने, अबको काठमाडौँको हरेक घरको हरेक जिब्रोमा यहाँको टेस्ट कसरी दिने भनेर एउटा लार्ज कार्यक्रम राख्न सकिन्छ कि भनेर पनि हामीले अगाडि बढाए। बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ हेर्नका लागि स्काई ब्रिज बनाउने आश्वासन समेत मुख्यमन्त्री चौधरीले दिएका छन्। पहाडी क्षेत्रमा सवारी दुर्घटना कम गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय तेह्रथुमले ट्राफिक सचेतना कार्यक्रम सुरु गरेको छ। प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहयोगमा ट्राफिक प्रहरीले सचेतना कार्यक्रम सञ्चालन गरेको हो। ट्राफिक प्रहरीले विद्यार्थी, शिक्षक, यातायात व्यवसायी, सडक प्रयोगकर्ता लगायतलाई सहभागी गराएर कार्यक्रम गरिरहेको छ। सडक र सवारी साधनको अवस्था, भौगोलिक कारण, ट्राफिक नियमनको उल्लङ्घन, मौसम, चालकको स्वास्थ्य लगायतका विषयमा जानकारी गराइएको जिल्ला ट्राफिक प्रहरी प्रमुख नायब निरीक्षक उत्तम भण्डारीले बताए। पैदल यात्रीलाई पनि सडक पेटी तथा जेब्रा क्रसबाट हिँड्न सिकाउने उनको भनाइ छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।